लागेको कुरा के हो भने उम्मेदवारीमा व्यापक रूपमा विभेद भयो भन्ने हामीले देख्छौँ राजनीतिक दलहरूबाट म स्थानीय तहको तपाईँलाई उदाहरणको रूपमा उल्लेख गरौँ साँच्चै भन्नुहुन्छ भने कोटा पुर्याउनको निम्ति मात्रै स्थानीय तहमा पनि उम्मेदवारी दिइयो तोकिएको छ नि त कोटा त पुर्याउनु पर्ने हुन्छ र निर्वाचन आयोगले स्थानीय तहको प्रमुख वा उपप्रमुख पदमा दुईटैमा उम्मेदवारी दिएमा एउटा महिला अनिवार्य भनेर कानुनले भन्यो तर हामीले के भन्यौँ भने यदि एउटा मात्रै दिइन्छ भने त्यो महिला नै हुनुपर्दछ भन्ने कुरालाई अवज्ञा गरियो त्यसकारण कोटा पुर्याउन पनि अलिकति छलकपटै गरेर के जसरी हुन्छ हेर्दाखेरि चाहिँ गरे जस्तो देखिने तर यथार्थमा उम्मेदवारीमा त्यो स्थिति सिर्जना नहुने अवस्थाले पनि यो महिला हिंसाको अवस्था सिर्जना गरेको छ यसलाई त्यो दृष्टिकोणबाट हेर्नपर्छ भन्ने लाग्छ एउटा लैङ्गिक हिंसा विरुद्धको अभियानमा आयोगको एकबद्धता छ र निर्वाचन व्यवस्थापनका कुनै पनि क्रियाकलापमा लैङ्गिक हिंसामा आयोगको जिरो टलरेन्स शून्य सहनशीलताको नीति छ यसलाई प्रभावकारी बनाउनको निम्ति हाम्रो र हाम्रा सरोकारवालाको ककसको भूमिका के हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्नको निम्ति सहयोग गरिदिनुहोस् मैले भन्नुपर्ने कुरा यति नै हुन्